नमस्कार, अभिवादन, शुभ समय र सही साथ। हजुर, एउटा नौलो शैली अनि नौलो स्वर तपाईहरुकै मन भित्रका तरंगलाई सुटुक्क उतारेर तपाईहरुलाई नै सुनाउने यो हो कार्यक्रम साहित्यको अनल। अनि म कार्यक्रम प्रस्तोता तपाईको आत्मीय स्पन्दन अनिल अनल तपाईहरुमाझ उपस्थित भइसकेको छु। परदेशीको सम्झना मनमा सङ्गालेर कति बाँच्ने, आँसु पिएर लाला बाला गोठ घर खेत बारी मन बुझाउन खोज्यो, खै के बुझ्थ्यो पापी मन। सुनाउन मनको मान्छे आफ्नो सामु भए पो भक्कानिँदै सुनाउनु आफ्ना पीडा। हजुर, आउनुहोस्, पेम्बाका आमाले उनका पतिलाई आफ्ना मनका भावना पत्रबाट भए पनि पोखेर मनका कुण्ठालाई शान्त बनाउन रचित मार्मिक गजलका पुरै काफिया र रदीप यहाँहरूलाई यहाँ समेट्न चाहन्छु। लेख्त पेम्बा आप्पालाई यादले साह्रो पार्यो भन्दे, लेख्त पेम्बा आप्पालाई यादले साह्रो पार्यो भन्दे, साँझ बिहान उलुक उलुक बाडुलीले मार्यो भन्दे, लेख्त पेम्बा आप्पालाई यादले साह्रो पार्यो भन्दे। जिम्बु सुठो बेच्न गएको वर्ष दिन भो पत्तो छैन, जिम्बु सुठो बेच्न गएको वर्ष दिन भो पत्तो छैन, मिङमाले नि भेडी गोठ बेसीतिर झार्यो भन्दे, लेख्त पेम्बा आप्पालाई यादले साह्रो पार्यो भन्दे। स्याउका बोटमा दानै छैन, स्याउका बोटमा दानै छैन, यार्सा गुम्बा पाउनै छोड्यो, चौरी गोठको बिजोग भयो, लडेको छ गाह्रो भन्दे, मिङमाले नि भेडी गोठ बेसीतिर झार्यो भन्दे। दोर्जे ध्वाङे घरै बसी मार्फा आइरक बेच्ने गर्छन्, दोर्जे ध्वाङे घरै बसी मार्फा आइरक बेच्ने गर्छन्, ल्याप्चा भिरको हिम पहिरोले धेरै गाउँले गाड्यो भन्दे, चौरी गोठको बिजोग भयो, लडेको छ गाह्रो भन्दे। डोलमा पनि बाउ नआए, डोलमा पनि बाउ नआए, गोलेसँग भाग्छु भन्छे, डोलमा पनि बाउ नआए, गोलेसँग भाग्छु भन्छे, अकबिरेले बन्दगीको फेरि भाका सार्यो भन्दे, ल्याप्चा भिरको हिम पहिरोले धेरै गाउँले गाड्यो भन्दे। आबो मैले यति सम्झे तेरो खबर थप थप गरेस, अबो मैले यति सम्झे तेरो खबर थप थप गरेस, व्यवहारको चटारोले तेरो आमा हार्यो भन्दे, लेख्त पेम्बा आप्पालाई यादले साह्रो पार्यो भन्दे, साँझ बिहान उलुक उलुक बाडुलीले मार्यो भन्दे। गोपाल कवाली हाल अफगानिस्तान रहनुहुने स्रष्टालाई एउटा महिलाको पीडालाई सरल शब्दमा चित्रण गरेर गजलीय स्वरूपमा ढाल्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई पनि हाम्रो यस च्यानलबाट आफ्नो भावनालाई सबै माझ पुर्याउन मन छ भने तपाईँहरूले कमेन्टमा नभएदेखि मेरो इमेल आइडीमा आफ्नो भावनालाई सेन्ड गर्न सक्नुहुनेछ वा साभार गर्न सक्नुहुनेछ। म त्यसलाई आउँदा अङ्कहरूमा म यसरी नै साभार गर्नेछु, जुन तपाईँको भावनालाई सबै माझ पुर्याउनलाई एउटा सेतुको काम गरोस् भन्ने हाम्रो अपेक्षा हो। हस्त, नमस्कार, शुभ समय, सही साथ।